आदरणीय दर्शकवृन्द नमस्कार। म राजबिन थापा आज पनि दिव्य शब्द स्वरमा उपस्थित भएको छु एकजना कलाकारलाई लिएर। उहाँ बागलुङमा जन्मिएर अहिले चितवनमा बस्नुहुन्छ। धेरै लामो समय नेपाली लोक दोहोरी फाँटमा निकै जम्नुभयो। धेरै पहिलाको कुरा गर्ने भने उहाँ सैनिक नेपाल आर्मीमा जागिर गर्नुहुन्थ्यो। पछि त्यो छोडेर आफ्नै कारण होला छोड्नुको, त्यति धेरै मलाई त्यो सम्बन्धी जानकारी छैन। छोडेर गीतहरूतर्फ पनि लाग्नुभयो। धेरै गीतहरू गाउनु भएको छ लोकदोहोरी गीतमा। मलाई जहिले पनि उहाँको एउटा गीत चाहिँ दिल छुन्छ, उहाँले लेखेको गीत गाउनु त विष्णु खत्री गाउनुभएको त्यो गीत मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुनी थिए उनलाई भेटेमा, साह्रै मनपर्छ मलाई। जहिले पनि यो गीत चाहिँ याद गर्छु मैले। पिता श्री नरबहादुर खड्का र माता रत्नकला खड्काको कोखबाट बागलुङको सिगानामा जन्मनुभएका एक होनहार कलाकार नेपाली लोक दोहोरी गायक हेमन्त खड्कालाई आज तपाईहरु समक्ष केही भलाकुसारी गर्ने उद्देश्यले आमन्त्रण गरेको छु। आउनुहोस् उहाँलाई स्वागत गरौँ र उहाँसँगबाट धेरै कुराहरू जान्ने प्रयास गरौँ। नमस्कार। नमस्कार। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा। आराम हुनुहुन्छ? धन्यवाद राजबिन, एकदमै आराम छ। कता हुनुहुन्छ अहिले? बागलुङतिर कि चितवनतिर? अहिले चितवनतिर छ सर, बसाइ चितवनतिर हुनुहुन्छ। के छ त्यतातिर अहिलेको कोरोनाको संक्रमण कस्तो छ अहिले हाम्रो यो कोभिड-19 कोरोनाको अवस्था? अब विश्वव्यापी रूपमा नै अब यत्रो तहस नहस पारेको अब कोभिड-19 कोरोनाले अब यहाँ पनि प्रभाव नपार्ने भन्ने कुरो त छैन। तुलनात्मक रूपमा हेर्दाखेरि अब बाहिर जे जस्तो हल्ला आए पनि रहे पनि त्यो जस्तो असर परेकै छ चितवनमा। चितवन मात्रै नभएर अब समग्र नेपालमै जस्तै असर गरेको छ अलिअलि। असर छ, व्यापक रूपमा असर छ। मान्छेहरू अब खुलमखुल्ला रूपमा हिँड्न पाइरहेको अवस्था छैन। अब खुलेर व्यापार व्यवसाय गर्न पाइरहेको अवस्था छैन। नितान्त सम्पूर्ण अब मानव जगतको दैनिकीलाई पूर्ण रूपमा असर पुर्याएको छ। यो हाम्रो संसारभरि नै विश्वव्यापी रूपमा चाहिँ सबैलाई दुःख दिइरहेको यो कोरोना संक्रमण चाँडै हल होस्, समस्या समाधान होस्, यसको कामना शुभकामना दिउँ सबैलाई। कामना पशुपतिनाथसँग प्रार्थना पनि गरौँ। अनि के गर्दै हुनुहुन्छ हेमन्त चाहिँ अहिले? हजुरसँग भेट्न लामो समय भयो। अब वास्तवमै त्यति अब खासै केही छैन। अब व्यावसायिक हिसाबले अब गर्नुपर्ने अवस्था, अब समय अवस्था परिस्थितिले यस्तै पारिरहेको छ। अब सिङ्गो अर्थतन्त्र नै अब खासै भइरहेको छ। अब खासै व्यस्तता खासै त्यसमा केही छैन। यसो फुर्सदको समय गीत सङ्गीतहरू सिर्जना गर्ने अनि अब पारिवारिक वातावरणमा रम्ने रमाउने, घर परिवारसँगै बस्ने, यताउता, त्यही नै हो। तपाईँले गायकीय बाहेक अन्य कामहरू पनि केही गर्नुहुन्छ? व्यापार बिजनेस कि कस्तो छ अहिले व्यापार? त्यस्तो केही छ? व्यावसायिक तला निरन्तरता थियो भनेर चितवन प्रवेश गरेपछि एउटा नै अब कृषिसम्म नै अब हाम्रो देश कृषि प्रधान देश भएको हुनाले र हामी पनि अब कृषिमा आश्रित भएको हुनाले अब कृषिसम्म समर्पित भएर केही काम गरौँ भन्ने योजनाको साथ लागि परेको अवस्था थियो। भर्खरै अब सुरुवात गरेको थिएँ। अब समय अवस्था र अब परिवेशले अलिकति असर गरिरहेको छ, त्यही पनि त्यसमा निरन्तरता लागिरहेको छ। म एउटा सानो न्यून पुँजीबाट अहिले चितवन रत्न नगरपालिका 9 भानुचोक एउटा गाई फर्म शुभारम्भ गरेको छु। कस्तो असर छ अहिले? कोरोनाको त्यस्तो असर त छैन, त्यसलाई पनि तपाईँको गायकीय क्षेत्रलाई पनि कस्तो गरेको छ? नितान्त पूर्ण रूपमा असर छ यसको। अब तपाईँको उत्पादित चिजहरू अहिले त अलिकति सहज बनेको छ वातावरण।
तर पहिला अलिकति उत्पादित चिजहरूले पूर्ण रूपमा अब बजारमा पाउनु, अब गाईबस्तुको लागि पर्याप्त मात्रामा खाद्य वस्तुहरू चाहिँ बजारमा नपाइनु, अब धेरै कुराहरू छन् यसमा। अब समग्र विश्वको अर्थतन्त्रलाई नै अब असर पारिरहेको यो कोरोनाले अब मेरो यो सानो व्यवसायलाई असर नपार्ने त कुरै भएन। धेरै थोरै ठुलो सानो प्रभाव पारेकै छ यसमा। हेमन्त तपाईँले नि कति वर्षको उमेरबाट लगभग चाहिँ गीत गाउनलाई सुरुवात गर्नुभयो होला, याद छ कुनै दिन यस्तो पहिलो पटक कहीँ गीत गाएको, ठ्याक्कै पहिलो गीत यही बनाएको? उमेरबाट भन्ने किसिमको त्यस्तो किसिमको याद त अब भएन, तर जे होस् रुचिको कुरो सानैदेखि गाउँघरमा हुने मेला पर्वहरू, अब हाम्रो गाउँघरतिर हुने ती अब वैवाहिक कार्यक्रम त रतौलीमा, अनि त्यसपछि तिजमा हुने दिदी बहिनी आमा फुपूहरूको साथमा रहेर तिजमा यस्तै यस्तै तरिकाले सानैदेखिको एउटा रुचिको कुरो थियो। त्यति नै खेरदेखि जति बेला म जान्ने भए, सोध्ने भए, मैले त्यस्तो त्यस्तो समयमा त्यस्तो अवसरमा चाहिँ अब गाएको हुन्थेँ, उहाँहरूको साथमा उहाँहरूको माझमा रहेर रमाइरहेको हुन्थेँ। जो चाहिँ गीत गाउनु भनेपछि सानैबाट थाल्नुभयो, त्यसरी ठ्याक्कै जानकारी नभए भनेपछि धेरै सानो उमेरबाट गीत गाउन थाल्नुभयो? त्यस अब सानैदेखि नै अब जतिखेर अब स्कुल लाइफ थियो, स्कुलतिर हुने विभिन्न कार्यक्रममा पनि अब यस्तै यस्तै कार्यक्रम हुँदा त्यसमा पनि अब सहभागिता जनाइन्थ्यो। रुचिको कुरो सानैदेखिको थियो भन्ने कुरा चाहिँ यसैबाट सिक्नु। कुनै त्यस्तो गीतको याद छ जुन बेला तपाईँले पहिला सुरुमा गुनगुनाउनु भयो, गाउनु भयो? त्यो धेरै पहिलाका कुराहरू अब त्यति बेला अब त्यसरी देखिएर त राखिएन। अब आफूले सृजित गरेका गीतहरू भन्दा पनि आफ्नो अग्रजहरूको गीतहरूलाई सुनेर तिनै गीतहरूलाई चाहिँ अब गुनगुनाइन्थ्यो। अब रत्याउने कुरा अब आमा दिदी बहिनीहरूको अब माझमा बसेर मादल बजाउँदै त्यही साथमा रमाउँदै अब उहाँहरूकै लयमा, उहाँकै स्वरमा अब स्वरमा स्वर थपिन्थ्यो। तिजको प्रसङ्गमा त्यस्तै हो, दिदी बहिनीको साथमा रहे अब उहाँहरूकै स्वरमा चाहिँ स्वर थप्ने काम भइरहेको थियो। आफ्नै लय सिर्जना गरेर सृजनात्मक त्यस्तो सुनाएको चाहिँ अब पछि अब एउटा गीत रेकर्ड गर्ने प्रकारतिर पुगेँ, त्यतिखेरदेखि नै लाग्छ। तर पहिला त अब पुरानो अग्रजहरूको गीतहरूलाई नै सुनाउने भयो। पहिले एल्बम सिसाखानीमा, हजुर याद छ? सिसाखानीमा याद गर्दाखेरिका कुनै त्यस्ता अविस्मरणीय क्षणहरू त्यतिखेरको चाहिँ? अब आफूबाट सृजित सृजनात्मक कसैलेहरू त याद नहुने कुरै भएन, र याद छ। सिसाखानीमा मैले 2058मा जति बेला म नेपाल आर्मीमा कार्यरत थिएँ, त्यही समय परिवेशमा 2058मा मैले बजारमा ल्याएको थिएँ। सिसाखानीमा सम्झेरै नरहे जिन्दगानीमा, आदरणीय दाजु विष्णु खत्रीको लय सिर्जनामा मैले यो गीतलाई पहिलो पटक आफ्नो आवाज दिएको थिएँ। अलिकति गुनगुनाएर हाम्रा सम्पूर्ण दर्शकहरूलाई सुनाउ न, म पनि सुन्छु अलिकति कस्तो लाग्छ त्यो बेलाको दिनलाई फेरि यादगार बनाउनु एकपटक। धेरैतिर नल्याउन कमला घरको काम, राम्ररी समल सिसाखानीमा, सम्झेर नरहे जिन्दगानी। यो शब्द त्यसैमा समर्पित त्यही एल्बमभित्र अटाएको एउटा चाहिँ शब्द हो। आज पनि मेरो मनस्पटलमा यो रहिरहन्छ, गुन्जिरहन्छ, गुनगुनाउने गर्छु। साँच्चै आर्मीको कुरा मलाई थाहा थियो, तपाईँ पहिला नेपाल आर्मीमा हुनुहुन्छ र होइन, अहिले भर्खर तपाईँले कुरा निकाल्नु, किन छोड्नु भएको थियो जागिर तपाईँले? जति बेला हाम्रो देश आन्तरिक द्वन्द्वमा मिएको थियो, तत्कालीन नेपाली सेना र अनि तत्कालीन नेकपा माओवादी बिचको जुन अन्तर्द्वन्द्व थियो, कारक तत्त्व त्यही नै हो। खासमा मलाई कुनै त्यस्तो तत्कालीन माओवादीबाट डर, धम्की र त्रासको त्यस्तो किसिमको दबाब होइन, मैले जागिर छोडिरहेको होइन। हामी, मेरो एकजना भाइ हुनुहुन्थ्यो, उहाँ पनि नेपाली सेनामै हुनुहुन्थ्यो।
कलेज चाहिने नेपाली सेनामा देशप्रति समर्पित भएर लड्दा लड्दै देश सेवामा समर्पित भएर हिँड्दा हिँड्दै उहाँको भोजपुरको पानदारीमा वीरगति प्राप्त भयो। अनि उहाँको वीरगति प्राप्त भइसकेपछि घरमा हामी एकमात्र सन्तान भाइको वीरगति प्राप्त भइसकेपछि मलाई नितान्त पारिवारिक दबाव आफन्तहरूको सुझाव त्यसको यो कठिन परिस्थितिमा अब भोलि तपाईँ पनि केही कतै केही हुन्छ कि भन्ने किसिमको एउटा बाआमाप्रतिको माया ममताले गर्दाखेरि मैले त्यति बेला जागिरलाई ट्विट गरेको। भाइको स्वर्गमा बास होस्। उहाँलाई हार्दिक श्रद्धासुमन पीडाको लागि। भनेपछि एउटा पीडा पनि भयो एकतिरबाट त्यो बेलाको चाहिँ अत्यन्त कठिन पीडा जीवनको मोडमा योभन्दा ठुलो पीडा जीवनको यात्रामा योभन्दा ठुलो पीडा म र मेरो परिवारलाई मेरो बुवा आमालाई योभन्दा ठुलो पीडा अरू केही हुनै सक्छ। यस सम्बन्धी कोही त्यस्तो खालको गीतहरू पनि बनाउनु भयो तपाईँ? मैले यही परिवेशलाई समेटेर त्यति बेला एउटा आमाको मन भन्ने गीत लेखेको थिएँ, रेकर्ड पनि गराएको थिएँ। समयसम्म त्यसलाई भिडियोलाइज गर्न सकिएन, समयान्तर त्यस्तै थियो। अडियो चाहिँ मैले बजारमा ल्याएको थिएँ, यता कता कहीँ कतै अहिले पनि पुरानो रेडियो स्टेसनहरूतिर कहीँ खोज्ने भने त्यो गीत पाउन सकिन्छ होला। त्यसलाई अलिकति सुनाउन है, कस्तो खालको थियो त्यो बेलाको? मर्मस्पर्शी गीत हो त्यो है? ठिक छ, म यसमा आमा र छोरा बिचको चाहिँ मनोभाव सकिएको थियो। मैले आमा बाले व्यक्त गरेका केही शब्दहरू अलिकति यो अहिले धेरै लामो समय भयो डायरीमा पल्टाएर हेर्ने भन्दा ती शब्दहरू अलि छन्। अहिले म जति सम्झन्छु त्यसलाई म गर्छु है। जुन हेरे जुनै राम्रो घाम हेरे घाम एउटा थिए अर्को थिए रामा हुर्कै बढाइ गरे बाबु हाकी देवी देउता दुई आँखाका नानी अन्धो पार्यो जन्म दिए बाबु 9 महिना राखीको सुन्ने पार्यो बाबु आमाको प्यारो। यस्तै परिवेशमा यही ढाँचामा अनि यो आमाको शब्द थियो। अनि छोराले पनि अब यस्तै किसिमका अलिकति भावहरू अब म यस्तै भइहालेँ, अब मलाई समयले यसरी भयो, जे भए पनि के भन्छ मलाई सम्झेर धेरै पिर नलिनु नरुनु आमा भन्ने किसिमको सन्देशमा यही विषयवस्तुमा यही परिवेशमा समेटिएको गीतलाई पनि जस्तो आफ्नो पारिवारिकमा परेको पीडालाई पनि अलिकति केही मात्रामा भए पनि पीडा छ। यसको अडियो पूर्ण रूपमा सुरक्षित छ होला। मैले यसलाई प्रिज्म डिजिटल स्टुडियोबाट चाहिँ रेकर्ड गराएको थिएँ। सायद मैले भेटाएँ भने यसलाई फेरि पुनः एउटा जीवन्त रूप दिने कोसिसमा छु म। धेरै राम्रो एकदम। त्यतिखेर त त्यति धेरै भिजुअलहरू पनि भिडियो सायद हुँदैन पनि होला, त्यो कम मात्रामा हुन्थ्यो कि? अहिलेको तुलनामा त्यति बेला अब धेरै कम हुन्थ्यो भिडियो बनाउने हैन। भनौँ न पहिलाको र अहिलेको नि हेमन्तजी, पहिला यही बिचमा कुरा गरौँ हैन, पहिलाको र अहिलेको अवस्थामा प्रविधियुक्त जमाना छ अहिले, के भिन्नता पाउनुहुन्छ त्यतिखेर र अहिलेकोमा चाहिँ? अब आर्थिक अवस्था र प्रविधियुक्तको अवस्थामा कुरा गर्नु पर्यो भने के भिन्नता देखिन्छ? धेरै नै अब आकाश धरतीकै फरक छ यति बेला अब र उति बेलाको कुरा गर्दाखेरि। अब उति बेलाको प्रविधि र अहिलेको प्रविधिमा अब तुलना गर्नै मिल्दैन। उति बेला पनि अब सामान्य कन्सेप्टहरू अब नबनाउने होइन, अब यसमा त्यो फिल्डप्रति अब समर्पित साथीहरूले
यो फिल्डप्रति काम गर्ने साथीहरूले पनि अब आफ्नो योग्यताले आफ्नो दक्षताले आफ्नो क्षमताले भएसम्म त्यस्तै किसिमको कन्सेप्टहरू अब बनाएर अब त्यस्तै केही किसिमको चाहिँ अब भिडियोहरू अब निर्माण हुन्थ्यो। अब अहिले त प्राविधिक रूपले अब धेरै फड्को मारिसक्यो, अब धेरै अगाडि बढिसक्यो। अब तुलनात्मक रूपमा त्यो बेला र अहिलेको उसमा चाहिँ अब धेरै नै फरक छ। अब कम्पेयर गर्नै मिल्दैन। तर कम्पेयर गर्न मिल्दैन भनेर अब ऊ बेलाको त्यो प्रविधिलाई त्यो समयलाई चाहिँ के भन्छ हेलच्याङ्ग्रै गर्न खोज्या होइन, के भन्छ सानो देख्न खोज्या होइन। अब त्यही प्रविधिबाट चाहिँ अब क्रमिक रूपले विकास भएर विकसित हुँदै गएर यो अवस्थासम्म आइपुगेको हो। र यो अवस्थासम्म आइपुग्दाखेरि त्यो बेलाका ती कन्सेप्टहरू, ती के भन्छ प्रविधिहरूलाई सम्झनै पर्छ। पहिला बनिने गीतहरू र अहिलेको गीतमा फरक छ कि केही पाउनुहुन्छ जस्तो? धेरै नै फरक छ। अहिले अब तुलनात्मक रूपमा यसरी हेर्दाखेरि मौलिकता भन्ने चिजै हराइसक्यो। अब मान्छेले अब शब्दहरू हुबाहु टिपेर लय नै हुबाहु अब कपी गरेर गीतहरू अब बजारमा दिएको छ। अब पहिला एउटा सन्देशमूलक होइन, एउटा चाहिँ यसले के खालको सन्देश दिन खोजिरहेको छ त भन्ने किसिमको अब गीतहरू सिर्जना हुन्थे। अहिले अब अलिकति कता कता त यसो देखिन्छ पारिवारिक वातावरणमा रहेर बसेर सँगै हेर्न नसक्ने खालका ती म्युजिक भिडियोहरू, ती सभ्य दृश्यमा देखिने ती दृश्यहरू अलिकति आँखा छुट्नै पर्ने अवस्थाको पनि यो वास्तवमै राम्रो कुरो हो। त्यसो भन्दै गर्दा फेरि अहिले पनि अब सन्देशमूलक गीतहरू सिर्जना नभएका होइन, धेरै अब राम्रा कलाकारहरू पनि होइन, धेरै अब अहिले अब स्थापित भएका भाइ बहिनीहरूले पनि अब केही सकारात्मक सन्देश समाजमा भए गरेका घटनाहरूलाई यथार्थ दिएका सन्देश गीत मार्फत अब दिइरहनु भएको छ। तर केही मात्रामा अलिकति फरक शैलीका गीतहरू पनि आइरहेको छ। अब यही अब हाम्रो नजिकै गरेको हिन्दूमा नारीहरूको महान ठुलो पर्व तीजको परिप्रेक्ष्यमा पनि अब फरक ढाँचाको अब गीतहरू, जसमा तपाईँको तीजको कुनै रौनकै छैन। त्यसमा तीजले दिन खोजेको तीज वास्तविक तीज के हो अब त्यसको कुनै अर्थै छैन। तैपनि अब विभिन्न ऱ्याप हानेको छ, यसो गरेको छ, उसो गरेको छ, अब बिचमा उफ्रेको छ, कुनामा उफ्रेको छ, छेउमा उफ्रेको छ, तालमा बेतालको गीतहरू निकाल्दा त्यो यस्तो छ। अब हुन त यो अब समयको अनुरूप नै अब यो फड्को मार्ने क्रममा अब फड्किन खोजेको अवस्था होला। तर यसरी अलिकति अशोभनीय तरिकाले, असुहाउँदो तरिकाले फड्कोलाई त्यति उचित मान्दैन। फड्को चाहिँ धेरै मार्न खोजियो जस्तो। हजुर, यस्तो गीतहरू गाउनको लागि तपाईँलाई प्रेरणा कहाँबाट जाग्यो कि कसैबाट पाउनुभयो कि कोही त्यस्तो सम्झना खालको मान्छेहरू छ कि कसैबाट चाहिँ प्रेरित हुनुभयो तपाईँ? अब प्रेरणाको कुरा त अब गर्दाखेरि तपाईँको रुचिको कुरो हो। अब रुचि मैले अगाडि नै भनिहालेँ, अब सानैदेखिको रुचिको विषय बन्यो मेरो यो। रुचि भइसकेपछि अब त्यही किसिमको वातावरणमा अब घुलमिल भएँ म। अनि पछि अब अग्रज कलाकारहरूको अब गीत सङ्गीत सुन्ने, अब मैले पनि यसरी गीत गाउन पाएँ। यस्तै किसिमको आवाज, मेरो आवाज पनि फेरि अब त्यति बेला अब रेडियो नेपाल लगायत अब त्यति बेला त रेडियो नेपाल नै थियो। अनि यहाँबाट प्रसारण क्षेत्रीय प्रसारण केन्द्र पोखरा आदरणीय व्यक्तित्व पुरुषोत्तम नेउपाने दाइले सञ्चालन गर्ने कार्यक्रम, अनि नरहरी नेपाली दाइले गर्ने सञ्चालन गर्ने कार्यक्रमहरू, अनि अब रेडियो नेपालबाट गुन्जिने कार्यक्रम चौतारी, यसमा पनि आफूले प्रकटन गर्न पाए कस्तो हुन्थ्यो भन्ने किसिमको कौतुक लाग्थ्यो। अब समयको अन्तरालसँग अब दौड्दै जाँदा हिँड्दै जाँदा अब लोक सङ्गीत प्रेमी साथीहरूसँगको अब उठबस जमघट भयो। त्यसमा अब जति बेला मैले स्कुल लेभलको पढाइसकेर अब बागलुङ महेन्द्र बहुमुखी क्याम्पस, अहिलेको अब धौलागिरी बहुमुखी क्याम्पसमा अध्ययनको लागि आएँ। आदरणीय व्यक्तित्व आदरणीय दाजु विष्णु खत्रीसँगको सामिप्यता पाएँ। अब त्यसमा हजुर हाम्रो पनि अब सामिप्यता अब नजिक भइयो, जुन हामी सधैँ अब साङ्गीतिक रम्ने रमाउने वातावरण बन्यो। अनि पछि अब कर्मी हुँदै विष्णु दाई अब त्यहाँ मभन्दा 1
बेद सिनियर हुनुहुन्थ्यो। अब उहाँले आफ्नो अध्ययन सिद्धाएर काठमाडौँ जानुभयो। त्यसपछि अब म पनि सेनामा जागिरे भेटिएपछि काठमाडौँ फेरि प्रस्थान गएँ। उहाँले सकेपछि विभिन्न व्यक्तित्वहरू उहाँको माध्यमबाट अब धेरै नेपाली लोक सङ्गीतको क्षेत्रमा त्यो बेलाका उहाँका सहकर्मी साथीहरू अब विमल राज छेत्री, अब भाइ पङ्गेली, कमल शर्मा लगायतका धेरै व्यक्तित्वहरूसँग चिन्जान गर्ने मौका पाएँ, उपन्यास बोल्ने मौका पाएँ। त्यही अब वातावरणमा घुलमिल हुँदै गर्दा गीत गाएको अब रेकर्ड गरियो। प्रेरणाको कुरा त अग्रज हजुर भन्नुहोस्। अब प्रेरणाको कुरामा अग्रज कलाकारहरू अब नारायण राईजी दाई, बमबहादुर कार्की दाई, प्रेमराज महत दाईका गीतहरू सुनेको थिएँ। अब कमल ओलीका गीतहरू गुनगुनाइन्थ्यो। अब यही हो प्रेरणाको अब मेरो त्यो बेलामा घर परिवारको सहयोग कस्तो थियो र अहिले कस्तो छ? जीवपूर्ण रूपमा पारिवारिक सहयोग र सद्भाव बिना त कुनै पनि कुरा पूर्ण रूपमा चाहिँ सफल हुन सकिन्न। यो अब थाहा भएकै कुरो हो। तैपनि कता कति अब बुवाआमाको अब यसो त के गलत ट्र्याकमा लागिस् कि गलत बाटो हो कि भन्ने किसिमको पनि हुन्थ्यो। अब त्यस्तो खासै अब्जेक्सन चाहिँ भएन। ठिक छ भने अब गरोस् भन्ने किसिमको कुराकानी थियो। त्यति बेला आफूले अब टक्क अब अडियो रेकर्ड गराएर एल्बम निकालेर लैसकेपछि आफ्नो आवाज अब त्यति बेला अब बुवा इन्डिया आर्मीबाट इन्डिया आर्मीको मान्छे टक्क उहाँले किनेर ल्याएको त्यो ठुलो के भन्छ टेप रिकर्ड भन्ने चलन थियो त्यति बेला। त्यसमा हालेर अब बुवालाई चाहिँ अब आफन्तहरूलाई आफ्नो आवाज लाउँदाखेरि अनि आफ्नो अब सन्तानको आवाज उहाँहरूले सुन्दाखेरि मक्ख पर्नुहुन्थ्यो, खुसीको हुनुहुन्थ्यो। खासै त्यस्तो अब्जेक्सन केही पनि भएन। पारिवारिक सहयोग सद्भाव थियो र छ पनि। अहिले कस्तो छ? अहिले त अलि राम्रो छ। अहिले ठिकै छ। अब हजुर अहिले त चर्चामै हुनुहुन्छ अब चाहिँ होइन। अब त्यसबाट धेरै 1-2 दर्जन लगभग 2 दर्जन जति एल्बम तपाईँले बजारमा पस्किसक्नु भएको छ भनेपछि अहिलेको त पहिलाको र अलिकति धेरै फरक छ र नि त। अब बिचमा अलिकति मेरो यो सङ्गीत सिर्जनाको कुरामा साङ्गीतिक लहरमा अगाडि बढ्ने कुरामा अलिकति ग्याप भयो 2-4 वर्ष जति। यति बेला म अब वैदेशिक रोजगारको लागि देशभन्दा बाहिर थिएँ। बाहिर भए पनि मैले आफूले नगाए पनि आफूले सिर्जना गरेका गीतहरू मैले पठाइरहन्थेँ। आदरणीय भाइ कृष्ण आचार्यले ठुलो सहयोग सद्भाव छ। प्रेम थापा भाइ जो यति बेला यहाँ नेपालमा रहेर स्ट्रगल गरिरहनु भएको थियो। मैले उहाँ बसेर गीत सिर्जना गरेर मैले सिर्जना गरेका गीतहरू लेखेका गीतहरू यहाँ मैले भाइहरू पठाइदिन्थेँ। कुलेन्द्र विश्वकर्मा, देवी घरती, शान्तिश्री परियारले ती गीतहरूलाई जीवन्त रूप आफ्नो अलौकिक आवाजले सिँगार्नु भएको थियो। त्यसमा अब यो विभिन्न किसिमको तालमेल यताउता मिलाउँदा आदरणीय भाइ प्यारो भाइ कृष्ण आचार्य अनि त्यसलाई सबै दृश्य गर्ने क्रममा प्रेम थापा भाइ हाम्रो बागलुङकै एउटा प्यारो भाइ हुनुहुन्छ, छिमेकी भाइ। उहाँहरूको एकदम मैले विदेशमा गएर पनि के भन्छ गीत सिर्जना चाहिँ गरेकै हो। अलिकति ग्यापिङ चाहिँ रहेकै हो। पछि नेपाल आइसकेपछि अब नेपाल आएको पनि यतिको समय भइसक्यो। नेपाल आइसकेपछि मैले विभिन्न अब लगभग दसैँ सम्बन्धी गीतहरू, गीत सम्बन्धी गीतहरू अनि पञ्चे बाजाका गीतहरू अनि लोकदोरीका गीतहरू अब केही रेकर्ड गरेँ। केही अब अडियो रेकर्डिङ भएर अब सबै दृश्य निर्माण गर्ने क्रममा त्यति थन्किएर बसेका छ। यो अहिले वर्तमान परिवेश रले गर्दाखेरि अब त्यति पूर्ण रूपमा खुलेर त्यसलाई जीवन्त रूप दिन पाइएको छैन। तसर्थ यो मानेमा मेरो निरन्तर सहभागिता चाहिँ छ। कतिको सन्तुष्ट हुनुहुन्छ हेमन्तजी यो क्षेत्रमा लागेर लोकदोहोरी फाटमा तपाईँ रम्दै गर्दा कतिको सन्तुष्टि प्राप्त गर्नुभएको? प्रकरणमा तपाईँको अब आर्थिक सन्तुष्टिको कुरा गर्ने हो भने त अब त्यसमा कुनै पनि अब प्राप्ति छैन हेर्नुहोस् होइन। अब जस आत्मिक सन्तुष्टि चाहिँ छ ममा। किन भन्दा मैले अब गीत सिर्जना गरेर मनग्गे म धनै कमाउँछु पैसा कमाउँछु भन्ने मेरो उद्देश्य चाहिँ मेरो सिर्जना र नितान्त आफूले सिर्जना गरेका आफ्ना सिर्जित चिजहरू सदा सर्वदा चाहिँ जीवन्त रहन् भन्ने मेरो धारणा हो। त्यसैले अब जति पनि
सिर्जित सिर्जना छन्, जो सुरक्षित छन्। भोलि यो धरतीमा अब के भन्छ कसैलाई पनि अजम्बरी छैन। म आफैले यो धरती छोडेर जाँदाखेरि मेरो सिर्जना त जीवन्त रहन्छन्। आउने सन्ततिले, आउने पुस्ताले एकदम मेरो के भन्छ मेरो पुरानो पुस्ताले सिर्जना गरेको यो चिज होइन भनेर उहाँहरूले त्यो आवाज सुन्न सकुन्, त्यो दृश्य हेर्न सकुन्, त्यही नै हो मेरो लाइफको। मैले यो क्षेत्रमा लागेर मनकै धन पैसा कमाउँछु भन्ने चाहिँ यो कहिल्यै पनि सोचिनँ, सोध्दा पनि सोचिनँ। यो वास्तवमा नि त्यो क्षेत्रभित्र विकृति के हो जस्तो लाग्छ मलाई? यसलाई केही छ त्यस्तो दोहोरीभित्र, हाम्रो दोहोरी लोक दोहोरी फाँटमा? अहिले अब पछिल्लो समय अब धेरै किसिमको विकृति मैले अगाडि नै भनिसकेँ। अब शब्द लेखनको अब क्रममा पनि अब अलिकति कमसेकम सृजनालाई सृजित गर्ने व्यक्तिले कस्तो खालको शब्द सिर्जना गर्ने त अब त्यो खालमा चाहिँ ध्यान पुग्नुपर्ने हो। अब शब्द सिर्जना भइसकेपछि अब त्यसको अब रेकर्डिङ प्रकरणमा पनि त्यो शब्द चाहिँ अब प्रस्तुत गरिन्छ, शब्द गाइन्छ। कमसेकम रेकर्डिस्टले पनि अलिकति अब विचार पुर्याउनु पर्ने हो। कमसेकम इभन यस्तो शब्द चाहिँ मैले मेरो स्टुडियोमा मैले एउटा रेकर्डिस्टले चाहिँ मैले रेकर्ड गर्न सक्दिनँ, यो शब्द चाहिँ के भन्छ सुधारेर ल्याउनु पर्छ भन्ने किसिमको सुझाव पनि दिनुपर्ने हुन्छ कि। अब विभिन्न अब कुराहरू यो अब शब्द सिर्जना गर्नेले अब गरिहाल्यो, रेकर्डिस्टले पनि रेकर्ड गरिदिइहाल्यो। अब भनेपछि अब सबै दृश्यको प्रकरण पुग्दासम्म पनि अब कमसेकम यता अलिकति लाजमर्दो छ है, यो अलिक फरक छ, यसलाई चाहिँ अलिकति फरक ढङ्गबाट जाउँ भन्ने किसिमको चाहिँ अब त्यो भिडियो युनिटले पनि अब बुझ्नुपर्ने हो। अब यसो भनिसाध्दै नै छैन। अब तपाईँको शब्दमा अलिकति सानो छ भने अब तपाईँको दृश्य निर्माण गर्ने प्रक्रियामा त ठुलो बनाएर अझ व्यापक फरक ढङ्गबाट चाहिँ तपाईँको अर्कै देखाइदिने कि जुन हाम्रो लागि चाहिँ पाच्च नै नहुने खालको। अब विकृतिका कुराहरू अब त्यस्तै छन्। अब यसलाई चाहिँ सुधार गर्नुपर्छ, अब सुधार्नुपर्छ। अब राम्रो खालको सन्देशमूलक र सकारात्मक खालको चाहिँ गर्नुपर्छ, शब्दहरू सृजना गर्नुपर्छ, सन्देशमूलक गीतहरू बनाउनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ। यति लामो समयमा तपाईँले आफूले सबभन्दा आफूलाई राम्रो लागेको गीत कुन छ? हजुर, कुन छ जस्तो आफूलाई बिर्सन नसकिने गीत? लोकसङ्गीतको क्षेत्रमा अब के भन्छ आफूले सिर्जित गरेको हुन त अब आफूले जन्माएका छोराछोरी अब कुन राम्रो कुन नराम्रो भनेर त्यसरी तुलना गर्न त मिल्दैन। तैपनि अब एउटा के भन्छ पहिला जन्मेकोलाई जेठो अब पछि जन्मेकोलाई कान्छो भनेर अब एउटा चाहिँ जुन दर्जा दिनुपर्छ। त्यसो पनि अब मलाई जहाँसम्म लाग्छ आफूले सिर्जना गरेका सिर्जितहरू अब सबै राम्रै छन् जस्तो लाग्छ। र अर्को चाहिँ अब दर्शकले हेर्ने दृष्टिमा म आफूबाट सिर्जित र आदरणीय दाजु विष्णु खत्रीले स्वरबद्ध गरेको गीत मुस्ताङले थिएन, जस्तै एउटा नेपाली लोक सङ्गीतको फाँटमा तहल्का नै मचायो। र हेमन्त खड्का पनि एउटा लोक सङ्गीतको सिर्जनामा एउटा कलम चलाउन सक्दो रहेछ, चलाउने खालको मान्छे रहेछ भनेर चाहिँ एउटा जीवन्त उदाहरण दियो मुस्ताङले। लाग्छ प्रयास हाम्रा दर्शकहरूले सुन्नु भएको होला त्यो गीत। यदि कसैले सुन्नु भएको छ भने अहिले तपाईँको मुखबाट अलिकति मुखारा बिन्दु होस् न। गाउँभरि बडाकी छिनौनी जाति सम्झ्यो, झनोती मनरनी मुस्ताङले तेमा, मुस्ताङले तेमा एकचोटि त झम्टेरै रुनी थिए उनलाई भेटेमा। रुनी चाहिँ भएर गीत लेख्नु भएको छ? लेख्नु भएको चाहिँ कसैलाई झम्टेर रुनी मन थियो या कल्पना गर्नुभयो?
होइन त्यति बेला समय अवस्था त्यस्तै थियो। त्यति बेला विमलराज छेत्रीले जापान टोकियो गीत सृजन गर्नुभएको थियो। अनि भगवान भण्डारी दाइले फेरिनीमा गीत, त्यस्तै त्यस्तै अरू अब ठाउँ विशेषलाई बनाएर गीत बनाउने एउटा प्रचलन आएको थियो त्यति बेला। म त्यति बेला त्यो समय नेपाल आर्मीमै कार्यरत थिएँ। म यो म्याग्दी भन्दा अलि माथि मुस्ताङको त्यो भाषामा कार्यरत थिएँ। अनि मुस्ताङको परिवेशमा त्यही जाँदाखेरि अब त्यही बुझ्दा त्यहाँ आउने पर्यटकहरूको तलमाथि गरिरहँदा अब त्यो परिवेशमा अनि सृजित गीत हो। पछि विष्णु दाइसँग काठमाडौँको यात्रा एकैचोटि गर्ने अवसर मिल्यो। त्यही बेलामा उहाँले यसलाई एउटा लयबद्ध लयमा ढालिदिनु भयो र उहाँले नै आफै आफ्नो आवाजबाट स्वरबद्ध गरिदिनु भयो। त्यही परिवेशमा जन्मिया गीत हो। यो क्षेत्रमा लागेर नि हेमन्तजी के पाउनुभयो के गुमाउनु भयो यो लामो समयमा? त्यस्तो चिज केही छ गुमाएको चिज र पाएको चिज? पाउनु भन्दा नि अब धेरै के पाइयो अब के गुमाइयो भन्ने कुरामा अब पाउन अब धेरै श्रोताहरूको माया पाइयो, ममता पाइयो। अब सबैसँग चिन्जान हुने एउटा अवसर पाइयो। अब यही गीत सङ्गीतको माध्यमबाट विभिन्न अब मेला महोत्सवमा हुने प्रोग्राममा गएर गीत गाउने अवसर पाइयो। आफ्नो प्रस्तुति अब आफ्नो कला प्रतिभा प्रस्तुत गर्ने अब देखाउने एउटा चाहिँ वातावरण पाइयो। अब गुमाउने प्रकरणमा अब पारिवारिक साथ समय अब कहिलेकाहीँ अब घरमा विशेष काम हुँदाहुँदै विशेष समय दिन सक्दैन। अब मलाई त यता यस्तो कार्यक्रम छ म यहाँ जान्छु भनेर अब घर परिवारको मनलाई अलिकति भ्रङ्ग बनाएर अब हिँडियो, त्यहाँनिर पनि अब समय गुमाइयो। यही कार्यक्रमले अब हिँडेर जाँदाखेरि के भन्छ अब किन आजले मन बिगारेर गयो भन्ने किसिमको मनस्थिति अब घर परिवारको भयो। घर परिवारको त्यो समयमा त्यो बेलामा चाहिँ मन देखाइयो। त्यहाँनिर पनि अब केही चिज पारिवारिक माया गुमाइयो। अब अरू अब यही सङ्गीत लाउँदा कुनै कुनै विशेष कामको लागि कुनै अलिकति अब राम्रो कामको लागि समय गुमाइयो। यिनै पाउनु र गुमाउनुमा। कि यो क्षेत्रमा लागेर जीविकोपार्जन गर्न सम्भव छैन त हेमन्तजी अझै पनि? जीविकोपार्जनको लागि त्यति अहिलेको परिप्रेक्ष्यमा हुन त मान्छेले विभिन्न भियर्सहरू देखाएर यस्तो यस्तो अब यति भयो उति भयो, अहिले अब युट्युब गयो अब डिजिटल परिधिबाट देखाउँदाखेरि यति भयो अब यति कमायो भन्ने किसिमका अब गफहरू छन्। तर अब उहाँहरूले के कति अब पाउनुभयो कति के कमाउनु भयो अब त्यो तर्फमा जाँदिनँ। तर म आफैले मेरो आत्ममनबाट चाहिँ भन्दाखेरि मैले चाहिँ देख्दिनँ। यसको अलावा कुनै अब अर्को यसलाई सपोर्ट हुने खालको अरू कुनै एउटा चाहिँ अर्को व्यवसाय हुन जरुरी छ। अर्को व्यवसाय साइडमा राख्नुपर्ने अवस्था छ अझै पनि। एउटा चाहिँ साइड बिजनेस हुनलाई चाहिँ जरुरी छ। अब यसैलाई नै अब के भन्छ मुख्य आधार बनाएर अब नबाँचेका होइनन्, बाँचिरहेका छन्। काठमाडौँमा अब यहीमा मात्रै अब के भन्छ गीत सङ्गीतमा मात्रै समर्पित भएर अब जीविकोपार्जन गरेका छन्। त्यो नितान्त यतिकै गीत रेकर्ड गरेर अब युट्युबमा फालेर अब भ्युर्स बढी भएर युट्युबबाटै कमाएको चाहिँ होइन। उहाँले अब डोरी साथतिर विभिन्न किसिमका रोली क्लबहरूतिर अब कसैले गाएर कसैले नाचेर कसैले वेटिङ गरेर त्यसरी कमाएर जीविकोपार्जन गरेकी छन्। तर नितान्त गीत रेकर्डिङ गरेर नै गीतको भिडियो बनाएर अनि अब यो युट्युब मार्फत गीतलाई रिलिज गरेर अनि मनग्गे पैसा कमाएर मैले चाहिँ जीविकोपार्जन गरेको छु, म यसैको आधारमा बाँचेको छु, यसैले मेरो परिवार चलाएको छु, चलाउँछु भन्ने जस्तो मूर्खताहरू चाहिँ गाह्रो छ, अत्यन्त गाह्रो छ। हामी अब लगभग कार्यक्रमको अन्त्यतिर हाम्रो निर्धारित समय पनि सकिन लागिसकेको छ, अन्त्यतिर आइरहेका छौँ। बागलुङमा कस्तो छ अहिले दोहोरीको अवस्था? अब म लगभग बागलुङतिर त अब स्थापित कलाकारहरू एउटा चाहिँ लोक दोहोरीको क्षेत्रमा त
ठुलो सफलता हात पारेका एउटा चाहिँ लोकदोरी क्षेत्रको लागि चाहिँ ऊर्जाशील व्यक्तित्वहरू चाहिँ अब जन्मेको ठाउँ अति नै उर्वर भूमि हो। अब धेरै कलाकारहरू त्यसबाट स्थापित भएर अब आफ्नो छुट्टै किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै अब छुट्टै किसिमको पहिचान बनाउनु भएको छ। जस अब बागलुङबाट अब उत्पादित कलाकारहरू निस्केका कलाकारहरूको पहिचान र उहाँहरूले चाहिँ अब नेपाली लोक सङ्गीतको क्षेत्रमा दिएको योगदानको कुरा गर्दा बागलुङ धेरै अगाडि छ जस्तो लाग्छ। धेरै कलाकारहरू जन्मेका छन्, धेरै कलाकारहरू राष्ट्रिय स्तरमा हुनुहुन्छ है। अब लोक दोहोरीलाई अझ अगाडि लानलाई के गर्नुपर्ने देख्नु तपाईँले? सरकारले अथवा भनौँ कुनै निजी स्रोततर्फबाट पनि के गर्यो भने हामीले धेरै अगाडि लान सक्छौँ होला लोक दोहोरी फाँटलाई? तपाईँ एउटा संस्थागत पनि हुनुहुन्छ, तपाईँ राष्ट्रिय लोकतान्त्रिक दोहोरी गीत प्रतिष्ठानमा पनि बसेर काम गर्नुभएको मान्छे, लामो समयको अनुभव छ। अब हामीले अब लोकदोरी क्षेत्रको अब सरकारले गरिदिए त राम्रो हुने हो। यसलाई यसका कमजोर पक्षलाई केलाएर अलिकति अब थुप्रै कलाकारहरू जसमा चाहिँ अब रहनु भएको छ उहाँहरूको चाहिँ आउनु भएको छ, रहनु भएको छ, उहाँहरूको लागि अब विचार पुऱ्याइदिए त हुने हो। तपाईँको अब सबै कुरो सरकारको मात्रै मुख ताकेर नै हुन्छ जस्तो अब हाम्रो चाहिँ यो राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठानको जुन के भन्छ एउटा संस्था छ केन्द्रीय स्तरको, उसले नै सोच विचार पुऱ्याउनु पर्ने हो। अब के गर्दा कलाकारको हित हुन्छ भन्ने किसिमका कार्यक्रमहरू चाहिँ उसले ल्याउनु पर्ने हो। सायद उसको योजनाहरू छ होला, अब उसले अब विभिन्न किसिमका अब कालखण्डहरू पार गर्दै विभिन्न किसिमका चरणहरू पार गर्दै अहिले अब यो परिवेशसम्म आइपुगेको छ। थुप्रै थुप्रै नयाँ अनुहारहरूले अब नयाँ हस्तीहरूले त्यसलाई हाकिरहनु भएको छ। योजनाका साथ अब अगाडि बढिरहनु भएको छ होला। पक्कै पनि उहाँहरूले अब नेपाली लोक सङ्गीतको हकितको लागि छुट्टै किसिमको एउटा कुनै योजना कुनै कार्यक्रम छ होला र उहाँहरूले गर्नुहुन्छ होला भन्ने कुरामा विश्वास छ। अब आउँदाका दिनमा कस्तो खालको एल्बमहरू गर्दै हुनुहुन्छ, निकाल्दै हुनुहुन्छ तपाईँले? अब धेरै गीतहरू सिर्जना गरेर एउटा डायरीभित्र चाहिँ अब थन्किरहेको अवस्था छ। अब मैले पञ्चेबाजाका गीतहरू अनि त्यसपछि तपाईँको केही लोकदोरी गीतहरू अनि दसैँ सम्बन्धी गीतहरू अब ल्याउने कोसिसमा छु। अहिले तत्काललाई एउटा लोकदोरीकै गीत अडियो रेकर्डिङ गरेर अब भिडियो को चाहिँ तयारीमा जुट्ने वातावरणको खोजीमा छु। अब यो अब अहिले यो कोभिड गर्दाखेरि अलिक फुलेर कुरा जुन किसिमको वातावरण सिर्जना गर्न पाइरहेको छैन। अब यो वातावरण अलिकति सहज भइदियो भने मैले एउटा आफ्नो सिर्जना अब भन्नाले चाहिँ गीत चाहिँ रेकर्ड भइसक्यो, भिडियो बन्न बाँकी छ। हजुर हजुर। त्यो गीतको अलिकति मुखा सुनाउनु के हुनु, दर्शकहरूलाई पनि आउँदा नजर लाउँदा कुहिरोले ढाकेको आउँछ झल्को मायाले ढाकेको, नजर लाउँदा उडीमा जाने त्यो रानी चारी गयो बेगहानी बारीलाई। हे नजर लाउँदा बैमानी माया नौडाँडा पारी बस्या छुपिर मानी बारीलाई। नजर लाउँदा कुहिरोले ढाकेको आउँछ झल्को मायाले ढाकेको।
धन्यवाद बहिनी। हामी निकै आइसकेका छौँ, अन्तिमतिर आइसकेका छौँ हाम्रो तोकिएको समयभन्दा। मैले केही भन्नु सोध्न नसकेको र तपाईँले केही भन्नु मन लागेका त्यस्ता केही कुरा छन् र बाँकी हजुरसँग? सर्वप्रथम त अब यो कार्यक्रममा आएर जुन किसिमको कुराहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि हजुरप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। र बाँकी कुराहरू अहिले अब समग्र विश्व नै कोभिड-19बाट ग्रसित भएको अवस्थामा सबैले संयमता अपनाएर र सुरक्षा अपनाएर अब यो जोखिमबाट आफू नै सजग रहेर आफू सुरक्षित रहन सम्पूर्ण दर्शक श्रोताहरू, आफन्त इष्ट मित्रहरू सबैलाई सुरक्षित रहन विनम्र अनुरोध गर्दछु। र आगामी दिनहरूमा आउने मेरा सृजनात्मक कुशलीहरूलाई अपार माया गरिदिनु हुनेछ भन्ने कुरामा विश्वस्त छु। र मेरा प्राय गीतहरू हेमन्त खड्का युट्युब च्यानलबाट चाहिँ मैले अपलोड गरिरहेको छु। यो च्यानललाई सब्सक्राइब गरिदिनु पनि म विनम्र अनुरोध गर्दछु। हस्, आजलाई भने हाम्रो निर्धारित समय सकिसकेको हुनाले 40 मिनटको जति बनाउनु अझै 40 मिनट भइसकेको छ। तपाईँलाई पनि यहाँसम्म आइदिनु भयो, कुरा गरौँ न भन्दाखेरि हामी पुरानो साथी भएको कारणले पनि मानिदिनु भयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद यसलाई। र यहाँको अब आउने अझ धेरै सफलताका शिखरहरूमा छुम्न सकुन्, सफल रहन्, धेरै धेरै शुभकामना लगाउँदछु। र आउँदाका दिनहरूमा अझ राम्रा र धेरै यस्तै गीतहरू हामी म जस्तै अन्य दर्शकहरूले सुन्न पाउँ तपाईँको गीतहरू, त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँलाई धेरै धेरै धन्यवाद हुँदै आजको कार्यक्रमलाई यही टुङ्ग्याउन चाहन्छु। हेमन्तजी हस्त धन्यवाद। आत्मीय दर्शकले उहाँ हुनुहुन्थ्यो हेमन्त खड्का। बागलुङमा जन्मेर अहिले चितवनमा रहनुहुन्छ र निकै लामो समयदेखि यस लोकदोहोरी क्षेत्रमा चाहिँ आफूलाई उभ्याइरहनु भएको छ। उहाँका गीतहरू सुनिदिनु होला। उहाँको हेमन्त खड्का युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्ने विनम्रता अनुरोध पनि गर्दछु। र सम्पूर्ण दर्शकहरूबाट फेरि भोलि अर्को कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने छुट्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।